नमस्ते स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। म आज तपाईहरुलाई फिंगर सेन्सर कसरी वर्क गर्छ भनेर देखाउन खोजिरहेको छु। यो तपाईले देखाइरहनु भएको छ, यो चाहिँ ATMEGA328 हो, जसलाई मैले फिंगरप्रिन्ट सेन्सर मोडुलसँग चाहिँ कनेक्ट गरेको छु। यसरी यो चाहिँ फिंगरप्रिन्ट सेन्सर मोडुल हो, जसलाई मैले माइक्रोचिपसँग कनेक्ट गरेको छु र पावर सप्लाईको लागि यता अर्डिनोबाट दिएको छु। हाम्रो कोडिङ चाहिँ यहाँबाट हुन्छ। हामीले कोडिङ चाहिँ ल्यापटपबाट काम गरिरहेका छौं। बिल्कुलै नयाँ भिडियो रहेको छ। अब तपाईहरुलाई मैले वर्क गरेर देखाउँछु। जब मेरो फिंगरप्रिन्ट म्याच हुन्छ तब त्यो मोटर अटोमेटिकली चल्छ, किनभने चाहिँ मैले फिंगरप्रिन्ट सेन्सर अन भएपछि चाहिँ मोटर अन कसरी हुन्छ भनेर चाहिँ यसलाई भिडियो बनाएको र मैले यसको कोडिङ पनि यही हिसाबले गरेको छु। यस सम्बन्धी त कसैलाई केही जानकारी गर्नु छ भने चाहिँ मलाई चाहिँ तल डिस्क्रिप्सन बोर्ड कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र विभिन्न लिंकहरु मैले डिस्क्रिप्सन बोर्डमा छाडिदिने छु। त्यहाँबाट तपाईहरुले विभिन्न कुराहरु थाहा पाउन सक्नुहुनेछ। ल त धन्यवाद सबैजनालाई।